लुकेको कुरै होइन, उहाँ फरार अभियुक्त हो, सबैलाई थाहा छ। अदालतको पत्र छ, प्रहरीको पत्र छ, प्रहरीले खोजिरहेको छ, सबै थाहा छ नि। पहिलो दिन मैले उहाँलाई चिनिनँ, अब उहाँ सलमान खान त होइन नि देख्ने बित्तिकै चिन्ने। द्वन्द्वको व्यवस्थापन गर्ने कुरामा धेरै कुरा गर्न सकिन्छ। पैसा बाँडेर राज्य कोषबाट पैसा बाँडेर त्यसको समाधान गर्न खोजियो, यो पैसा बाँडेर गर्ने कुरा गलत हो। माननीय चन्द्र भण्डारी जस्तो मान्छे हुनुहुन्छ, एउटा यस्तो नेता हुनुहुन्छ जो बिरामी हुनुहुन्छ, हामी उहाँको स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। नक्कली बिरामी फरार अभियुक्तलाई बिरामी भन्दाखेरि हाम्रो मनले मान्छ त्यो गलत हो, त्यो हटाउनुपर्छ भनेर हामीले भनेका हौँ। फरार अभियुक्त हुन् जसलाई समाउनको लागि म गृहमन्त्री हुँदा पहल गरेको थिएँ। केही समय पाएको भए थाहा पाउँदैन, लोकेसन ट्र्याक गरेको थिएँ, कोसित कुराकानी भयो, उहाँको सालोले कहाँ लिएर गयो, नेपालमा कोसित कुरा भयो, सबै जानकारी लिएर बसेको मान्छे म। अब गोपनीयताको कसम खाएको छु, त्यसले गर्दा अनुसन्धान गर्नलाई सघाउने कुरा मात्र हुन्छ, सार्वजनिक गर्न मिल्दैन। त्यस्तो व्यक्तिलाई, फरार अभियुक्तलाई बिरामी भएको यो दिउँसै रात पार्ने कुरा जुन भयो, यो लज्जास्पद विषय हो। यो नेपालको गरिमामय संसदले यस्तो नचाहिने कुरा, यस्तो गलत कुराको नजिर बसाउनु हुँदैन। हामी यसको खोलेर विरोध गर्न चाहन्छौँ। जस्तो यहाँले त्यस्तो प्रमाण पाइसकेपछि त यहाँ जुन गृहमन्त्रीबाट हटे पनि अर्को गृहमन्त्रीलाई सहयोग गर्नको लागि प्रमाण दिन सक्नुहुन्थ्यो होला। किन नसक्नु? मैले होइन, प्रहरीसँग भएकै चिज हो। त्यतिखेर मैले व्यक्तिगत मैले आफ्नो लिएको होइन, त्यतिखेर प्रहरी प्रमुख सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले मैले व्यक्तिगत आफूले गरेको चिज होइन कि प्रहरी प्रधान कार्यालयलाई थाहा छ, तत्कालीन आइजिपीलाई थाहा छ, त्यो अनुसन्धानकै क्रममा भएको कुरा हो। मैले आफूसँग लिएर गएको इन्फर्मेसन होइन, त्यो त्यही छ, थाहा छ। सूचना हजुरले प्रस्तुत गर्नुभयो त्यो त तपाईँले चुनावी अभियानमा पनि देखाएको भए त जनताले अझ बढी विश्वास गर्थे। यसरी गर्नु हेर्नुहोस्, एउटा राज्यको जिम्मेवार निकायमा बसेपछि कुनै पनि चिजलाई त्यो भोटको ब्याङ्क बनाउनु, त्यो मैले गोपनीयता, पद गोपनीयता कसम खाएको छु, संविधान मान्छु, संविधान र नीति नियमभित्र बस्नुपर्ने हुन्छ, त्यो थाहा छ। प्रहरी कार्यालयलाई सबैलाई थाहा छ। लुकेको कुरै होइन, उहाँ फरार अभियुक्त हो, सबैलाई थाहा छ। अदालतको पत्र छ, प्रहरीको पत्र छ, प्रहरीले खोजिरहेको छ, सबै थाहा छ नि। पहिलो दिन मैले उहाँलाई चिनिनँ, अब उहाँ सलमान खान त होइन नि देख्ने बित्तिकै चिन्ने, अनुहार उहाँको चिनिएन, त्यस कारणले समाइएन। तर त्यस पछाडि त उहाँको खोजी भयो। खोजी हुँदाखेरि म यति धेरै आलोचित भएको विषय अहिले बिरामी हो उहाँ भनेर भन्दाखेरि बिरामी पनि पर्नु होला उहाँलाई बिरामी नै पर्नु भएन भन्न सक्दिनँ। तर उहाँ बिरामी भएका कारणले अनुपस्थित भएको होइन, यो झुट हो। नेपाली जनतालाई यस्तो झुट कुरा गर्न मिल्दैन। हामी त्यस्तो झुटलाई स्वीकृत गर्न चाहिँ बसेको चाहिँ होइनौँ। झारमुमो जनताले हामीलाई मत दिएर पठाएको झुटलाई सत्य मान्नको लागि पठाएको होइन। त्यस कारणले हामी यसको घोर विरोध गर्छौँ। अन्त्यमा चाहिँ सत्तापक्षै कतिपय सांसद तथा मन्त्रीहरूले नि भन्नुभएको छ रवि लामी छाने सहितको टिमलाई चाहिँ छानी मन्त्रालय दिएर सरकारमा ल्याउनुपर्छ भनिरहनु भएको छ। तपाईँ फेरि सरकारबाट त्यो विश्वासको मत पनि फिर्ता लिने पो हो कि भन्ने रणनीति? हामी त्यस्तो प्रलोभनमा पर्ने होइनौँ। हामी विषयका आधारमा, एजेन्डाका आधारमा सरकारमा जाने नजाने भन्ने विषयमा जाने मान्छे हो। उहाँहरूले ल्याउने भन्ने कुरा उहाँहरूको होला, मैले सुनेको छैन। हाम्रो त्यस्तो कुनै सोच विचार छैन। पहिला एजेन्डामा कुराकानी गर्यो, सरकारले यो बिचमा के कस्ता कामहरू गर्यो त्यसको समीक्षा हुनु पऱ्यो, अगाडिको कार्यदिशा कस्तो छ सरकारको हेर्नु पऱ्यो, न्यूनतम साझा कार्यक्रममा भएका बुँदाहरू हेर्नु पऱ्यो। ती कुराहरूमा जाने हो। सरकारमा जाने भनेको मन्त्री पाएर त्यो हिसाब किताब गरेर भागभन्डा गरेर जाने, त्यस्तो राजनीति हाम्रो पुस्ताले गर्दैन। ढुकाउनुहोस्, हामी त्यसरी गएका पनि होइनौँ। मन्त्री गनेर यतिवटा मन्त्री भनेर गएका पनि होइनौँ। जनताले गरेको बाचा अनुसारको मन्त्रालय र त्यही अनुसारको न्यूनतम साझा कार्यक्रम बनाएर हामी तत्त मन्त्रालयमा तत्त काम गर्न गएका हौँ। त्यही काम गर्न गएका हौँ, तिनै मन्त्रालय लिएर गएका हौँ। जुन काम गर्छु भनेर हामीले भोट माग्दा जनतालाई भनेका थियौँ। त्यो अवस्थामा मात्र हामी सरकारमा जाने हो। तर त्यतिखेर त सरकार कस्तो हुन्छ एउटा प्रतिबद्धता सुरु भएको थिएन। अहिले त देखियो नि त सरकारको गति। त्यसले गर्दाखेरि यो सबै कुराको मूल्याङ्कन गरेपछि मात्र तय हुन्छ। मन्त्री पद दिए जाने भन्ने एकदम सतही कुरा हो। त्यो सतही कुरामा हामीलाई विश्वास छैन। यो हिउँदे अधिवेशन सकिन लाग्यो होइन, हिउँदे अधिवेशन सकिन लाग्दै गर्दा यो अहिले हिउँदे अधिवेशनभरि नै कुनै पनि बिजनेस सरकारले दिन सकिरहेको अवस्था छैन। आउने भत्ता पचाउने जाने भन्दा केही खेलो भएको छैन। अब चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ तपाईँहरूले बताउनु? होइन, एउटा के छ भने संसद यो कानुन बनाउने ठाउँ हो, कानुन बनाउने थलो हो। नेपाली नागरिकले, आम नागरिकले भोट हालेर संसदमा एउटा सांसदलाई पठाउनु भनेको ल मेकर भनेर भनिन्छ, एउटा कानुन नीति नियम निर्माताको रूपमा हामीलाई पठाएको। त्यसले गर्दा संसदको जिम्मेवारी भनेको आवश्यक कानुनहरू निर्माण गर्ने हो। र त्यो कुरामा चुक्यो र सरकारले चाहिँ संसदलाई बिजनेस दिन सकेन भने त्यो त एउटा बन्धक जस्तो भयो नि, अगाडि बढ्न नसक्ने अवस्था भयो। बाँधिएर राखिएको अवस्था जुन भयो, एउटा त्यो किसिमको अवस्थाबाट मुक्ति हुनुपर्छ। जुन अवस्थामा अहिले संसद जसरी अहिले लगभग बिजनेसविहीन अवस्थामा गयो नि, यस्तो चिजको चाहिँ जनताले परिकल्पना गरेको हुँदैन नि। यो चाहिँ यो दुःखद कुरा हो। यस्तो हुनु चाहिँ आर्थिक रूपमा टाट पल्टिन लागेको अवस्थामा चाहिँ जुन सरकारले अयोग्य लडाकुको नाममा 2 लाख प्रति व्यक्तिको दरले दिने भन्ने कुरा जुन कुरा आइरहेको छ, यसमा के भन्नुहुन्छ यहाँ? यो
अयोग्य लडाकु अथवा द्वन्द्वको व्यवस्थापन गर्ने कुरामा धेरै कुरा गर्न सकिन्छ। पैसा बाँडेर राज्य कोषबाट पैसा बाँडेर त्यसको समाधान गर्न खोजियो, यो पैसा बाँडेर गर्ने कुरा गलत हो। यद्यपि हो, हिजोका सन्धि सम्झौताहरू, हिजो गरिएका बाचा कबुलहरूलाई पुरा गर्ने, प्रतिबद्ध पुरा गर्ने, एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्ने कुरा बेग्लै कुरा हो। त्यो पैसा बाँडेर होइन, त्यो परिवारलाई कुन किसिमको समस्या पर्यो, साँच्चै नै अयोग्य लडाकुहरूको चिन्ता गरिएको हो भने तिनको सामाजिक आर्थिक अवस्था के छ, उनीहरूलाई भोलि त्यो सुरक्षित तरिकाले कसरी गराउन सकिन्छ, त्यसका धेरै उपायहरू हुन सक्थे। पैसा बाँडेर राज्य कोषबाट पैसा बाँडेर समस्याको समाधान हुन सक्दैन। यो पैसा बाँड्ने त्यो विषयलाई सम्बोधन गर्नुपर्छ, सही ढङ्गले सही तरिकाले सम्बोधन गर्नुपर्छ होला, तर पैसा बाँडेर सम्बोधन गर्ने जुन प्रक्रिया एउटा सजिलो तरिका छानियो नि राज्य कोषबाट पैसा बाँड्ने अमाउन्टका हिसाबले यो धेरै ठुलो पैसा होइन होला। यो उस्तै पऱ्यो भने आधा दिनको त्यो 2-4 घन्टाको राजस्व सङ्कलनबाट जाने पैसा हो। कुरा पैसाको होइन, कुरा प्रक्रिया हो, विधिको हो। यो प्रक्रिया एउटा विधि बनाउनु पर्ने हुन्छ, त्यसले चाहिँ सुरक्षित गराउने हो मान्छेहरूलाई। त्यसले गर्दा यो पैसा बाँड्ने जुन प्रक्रियागत रूपमा यसलाई विषय गहन हो, तर जुन ढङ्गले पैसा बाँडेर यसलाई सम्बोधन गर्न सक्यो यो गलत छ। जस्तो तपाईँ सञ्चारकर्मी हुँदाखेरिमा एउटा प्रश्न, सञ्चारकर्मी हुँदा विज्ञान प्रविधिका क्षेत्रमा, खोज अन्वेषणका क्षेत्रमा हामी नयाँ टेक्नोलोजीहरू हामीले आविष्कार गर्न सक्छौँ भन्ने खालका जुन किसिमको तपाईँले त्यो किसिमको तबकालाई चाहिँ तपाईँले चाहिँ इन्करेज गर्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त, एउटा यात्री मोटरसाइकललाई बजारमा आउन, नीति निर्माण गराउन नसक्दा राज्यले महावीर पुन जस्ता आविष्कार केन्द्र चलाइरहेका व्यक्तिहरू सडकमा आउनु परेको छ। आज माइतीघर मण्डलमा सम्भवतः अहिले पनि आन्दोलन गरिरहनु भएको छ। यो अवस्थाको बिचमा अब तपाईँहरू त नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, अब सरकारलाई के सुझाव दिनुहुन्छ अथवा के काम गर्न लाग्छ? डाक्टर महावीर पुनका मागहरू जायज छन्। आज हामीले संसदमा पनि बोल्यौँ, उहाँको मागलाई सम्बोधन मात्र होइन, इनोभेसनलाई, नवप्रवर्तनलाई सरकारले विशेष प्राथमिकता छुट्याउनुपर्छ। 1% जुन उहाँले भन्नुभएको छ एकदमै सही छ। उहाँका मागहरू पुरा गर्न नसकिने माग होइन। जब चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको कुरा आउँछ, यो रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरिएन भने, रिसर्चमा, अनुसन्धानमा, आविष्कारमा खर्च गरिएन भने मुलुकको अगाडिको बाटो नै देखाउन सकिँदैन। एउटा मुलुकको भविष्यका लागि एउटा नीति निर्माण तहका भएका मान्छेले आजको भोलिको हेर्दैन, मुलुकको 150-100 वर्ष पछाडिको भविष्य कस्तो हुन्छ त्यो कुरालाई मध्यनजर गरेर नीति नियम बनाउनु पर्ने हुन्छ। त्यस कारणले यी कुराहरूलाई गम्भीरतापूर्वक हामीले लिएका छौँ र हाम्रो संसदमा उपस्थिति, हामीले नीति नियम बनाउँदाखेरि हाम्रो तदारुकता यी कुराहरूलाई मध्यनजर राखेर हुन्छ। आज ब्रेन भएका युवाहरू विदेश जानु परेको छ। नेपाल त अब एक किसिमले भने यहीँ बस्ने हो भने त ब्रेन ड्रेन हुने अवस्थामा छ। यो अवस्थामा एउटा तबका जो पढे लेखेको युवा पुस्ता छ, केही गर्न चाहन्छ, खोज गर्न चाहन्छ, अन्वेषण गर्न चाहन्छ, मुलुकलाई के दिन चाहन्छ, ती युवाहरूलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्नुहुन्छ? सबभन्दा नवप्रवर्तनलाई, स्टार्टअप्सहरूलाई प्राथमिकता दिनु पर्यो। नयाँ अन्वेषणहरू, खोजी कार्यका लागि वातावरण सृजना गर्नु पर्यो। आविष्कार गर्न चाहने साइन्टिस्टहरूको लागि एउटा सहज वातावरण हुनु पर्यो। सुविधा सम्पन्न हुनु पर्यो, स्रोत साधनले सम्पन्न हुनु पर्यो। राज्यले त्यसका लागि बजेट छुट्याउनु पर्यो। त्यस्ता अनुसन्धान गर्ने कार्यहरूका लागि बजेट छुट्याइयो भने सही अनुसन्धान हुनसक्छ र त्यो एउटा प्लेटफर्म बन्न सक्छ। त्यस कारणले नयाँ जेनेरेसन, अहिले नयाँ ढङ्गबाट संसार जुन ढङ्गले सूचना प्रविधिको माध्यमबाट विकास भएको छ त्यसलाई आत्मसात गर्न सक्नु पर्यो। हेर्नुहोस्, विकसित देश र अविकसित देशहरूको सबभन्दा प्रमुख फरक भनेको युजेस अफ टेक्नोलोजी हो। प्रविधिको प्रयोग जसले गर्न सकेका छन् उनीहरू विकसित भएका छन्, जसले हामीले प्रयोग गर्न सकेका छैनौँ, हामी अविकसित भएका छौँ। थुप्रै कारणहरू होलान्, तर प्रमुख कारण त यही हो कि युजेस अफ टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी भन्नुहोस्, अन्य टेक्नोलोजी भन्नुहोस्, त्यसमा चाहिँ अहिलेदेखि नै लगानी गर्न सकिएन भने हामीले मुलुकमा सम्भावनाहरू खोज्न सक्दैनौँ। हाम्रा प्राथमिकता हुन्, हामी भर्खरै राजनीतिको यो मैदानमा छिरेका छौँ। हामीले नीति नियमहरू बनाउँदा, कानुनहरू बनाउँदा, संसदमा आवाज उठाउँदा यस्ता कुराहरूलाई एकदमै प्राथमिकता छ। हस्, धन्यवाद। जस्तो अहिले अब उपनिर्वाचन सकियो, उपनिर्वाचन सकिसके पछाडि नयाँ किसिमको जनादेश, अलिकता फरक खालको चाहिँ जनादेश जनताले अलिकता जुन म्यान्डेट दिए, एमाले चाहिँ कहाँ हरायो, के भयो भन्ने भयो। उपनिर्वाचनमा तपाईँहरू धेरै ठाउँमा तेस्रो हुनुभयो, सम्भवतः 3 ठाउँमा तेस्रो हुनुभयो। यसले चाहिँ एमालेको साख चाहिँ कमजोर बन्दै गएको हो कि भन्ने पनि भयो। यसप्रति एमाले कसरी सोचिरहेको छ, के धारणा बनाएको? होइन, मूलत हाम्रो मत धेरै चाहिँ तनहुमा बिग्रेको देखियो होइन। अब त्यसको कारण के हो? त्यसको कारण पहिला आउनुपर्छ, पार्टीले, त्यहाँको जिल्ला पार्टीले पनि त्यसको गम्भीर समीक्षा गर्ला होइन। के कारणले, के कमीहरू रहन गएको कारणले हामीले आफ्नो मत जोगाउन सकेनौँ। यद्यपि 3वटै क्षेत्रमा, अघिल्लो पालि 12मा त हाम्रो उम्मेदवारै थिएन होइन। योपालि हाम्रो पुरानो नेता त्यहाँबाट 12बाटै पहिला पनि सांसद भइसक्नु भएको पुरस्ताव उठ्नु भएको थियो र उहाँले ल्याएको मत सम्मानजनक मत हो। त्यो अलिकति हाम्रो कमजोर क्षेत्र पनि हो, सम्मानजनक मत नै हो। अब जहाँसम्म चितवन र तनहुमा हाम्रो मत घटेकै देखियो, यसबारेमा हामीले अलिक गम्भीर भएर चिन्तन गर्नुपर्ने र यसका कारणहरू पहिल्याउनु पर्ने आवश्यकता छ। किन हाम्रा मतदाताहरू विचलित भए,
जस्तो होइन त्यो विचलित हुनुका कारणहरू के हुन् त्यो जनतामा मात्र होइन हामीले आफूभित्र पनि खोज्नुपर्छ। तनहुँमा काङ्ग्रेसले आफ्नो मत जोगाएको छ, चाहे विजय यात्रा काङ्ग्रेसले त्यो चुम्न सकेन त्यो अलग पाटो रह्यो, तर 20,000 मत उसको मत उसले जोगाएको छ। तर एमालेको मत 19,000 झन्डै 20,000कै हाराहारीमा एमालेको मत देखिन्थ्यो मक्सिर 4 को निर्वाचनमा। ती सबै मतदाताले घन्टी रोजे। यसले गर्दाखेरिमा पार्टीहरू कहीँ सचिनु पर्ने अवस्था अथवा के समीक्षा गर्नुपर्ने अवस्था सबैले त घन्टी रोजेनन्, तर हाम्रो मत सङ्ख्या अलिकति घटेको देखियो र सामान्यतया हेर्दाखेरि त्यो मत घन्टीमा गएको देखियो। त्यो भनि नि अब यसलाई चाहिँ यो नै कुनै ठुलो जनादेश हो भनेर नेतृत्वप्रति रुझान होइन, तर के भन्दाखेरि यसले हामीलाई सचेत हुनुपर्ने अवस्थामा चाहिँ पुर्याएको छ। हामीले अलिक सचेत भएर गम्भीर भएर हामीभित्र जनताले किन भोट हाले भनेर जनतालाई गाली गर्ने, जनताको आलोचना गर्ने भन्दा नि हामीले किन जनताको भोट पाउन सकेनौँ भनेर हामीभित्र आफ्नो कारण खोज्नुपर्छ, त्यो कारण पहिल्याउनुपर्छ। र जनतालाई आउने निर्वाचनमा मेरो विश्वास के छ भन्दाखेरि यो संसद हो, यो संसदमा धेरै आउँछन्, ठुल्ठुला कुरा गरेर आउँछन् र काम गर्न नसकेर जान्छन्। त्यसैले म त्यति यो धेरै महत्त्व दिएर यो कुरालाई धेरै यसको चर्चा गर्नुपर्ने म व्यक्तिगत रूपमा त ठान्दिनँ। तर पनि पार्टीले यसबाट हामी एमाले पनि काङ्ग्रेसले पनि यसबाट सिक्नुपर्छ। जनादेशको एउटा ठुलो अंश योपालि काङ्ग्रेसले पहिलो पार्टीको रूपमा, दोस्रो पार्टीको रूपमा हामीले पाएका छौँ। त्यसलाई जोगाउँदै पहिलो पार्टी हुन हामीले प्रयत्न गर्ने हो। हामीसँग 4 वर्ष बाँकी छ, 4 वर्ष बाँकी छ होइन, 4 वर्ष बाँकी छ। यो 4 वर्षमा हाम्रो कामको मूल्याङ्कन गर्ने स्थिति जनताले पाउँछन्। नयाँ निर्वाचित भएर आएका पार्टीहरूको मूल्याङ्कन गर्ने अवस्था पनि पाउँछन् होइन, काङ्ग्रेसको पनि मूल्याङ्कन गर्ने अवस्था पाउँछन्। यो 4 वर्षलाई चाहिँ हामीले जनताको हितमा, जनताको पक्षमा र जनताको लाई सुविधा पुग्ने, उनीहरूलाई समृद्ध बनाउन सक्ने पक्षमा कति भूमिका खेल्न सक्छौँ, त्यसले हाम्रो भूमिकालाई आगामी 4 वर्षपछिको निर्वाचनलाई चाहिँ त्यसले प्रभावित गर्छ। अब यो गठबन्धन तोडेर एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावनाका विषयलाई पनि लिएर बहस सुरु भएको छ कि तपाईँहरू सरकार बनाउने तयारीमा जुटेको हो? अब होइन, अब कोही सरकार बनाइदेऊ भनेर आउँछ भने सरकारमा सामेल हुनु पर्यो भनेर कोही रिक्वेस्ट गरेर आउँछ, अथवा तपाईँको नेतालाई प्रधानमन्त्री बनाउनु पर्यो, ओलीजीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आउँछन् भने ठिकै छ, हामी छलफल गरौँला। होइन भने हामी यो गठबन्धन भत्काउन लागिरहेको छैन। यो विभिन्न विचार र चिन्तन भएका नौरङ्गी पार्टीहरूको गठबन्धन हो। यो कतिसम्म टिक्छ, यो भत्किँदाखेरि पनि हामीले भत्काउनु पर्दैन। भत्क्यो भने पनि यो आफै भित्रको जटिलता र अन्तर्विरोधले भत्किन्छ भन्ने मलाई लाग्छ। जस्तो काङ्ग्रेस, माओवादी र समाजवादी बाहेक पनि अब समीकरण चाहिँ सरकार बन्ने देखिन्छ। त्यसको लागि तपाईँहरूले पहल कदमी गरिरहेको अवस्था, बैठक बसिरहेको अवस्था। हामी दोस्रो पार्टी हौँ। स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्नुपर्ने लोकतान्त्रिक पद्धति अनुसार पहिलो पार्टीले हो। अब काङ्ग्रेसले प्रचण्डजीलाई रोजेको छ, हामीलाई त्यसमा टाउको दुखाइ छैन। दोस्रो पार्टी भएको भएर हाम्रो हक लाग्ने हो, तर हामी त्यसको लागि उत्ताउलेका छैनौँ। कोही प्रस्ताव लिएर आउँछन् भने गम्भीरतापूर्वक एउटा सिन्सियर प्रस्ताव छ भने त्यसबारेमा छलफल गर्ने हो। नत्र भने अहिले धेरै चिन्तित भएर यो सरकार बनाउन हाम्रो एकदम लाग्नुपर्छ भन्ने मान्यतामा म छैन। अघि पनि यहाँले यसो त्यो दृष्टि त्यो सङ्केत गर्नुभयो। जस्तो अहिले सरकारले यो एक किसिमको आर्थिक जर्जरताको अवस्थाबाट मुलुक गुज्रिरहेको बेला प्रहरीलाई खुवाउने तलबको व्यवस्था गर्न नसकिरहेको अवस्थामा कैदीहरूलाई के खुवाउने भन्ने अवस्था पुगिसकेको छ, जेलमा भएका कैदीहरूलाई। यो अवस्थामा हेर्नुहोस् त, यत्रो जर्जर अवस्थाको बिचमा अयोग्य लडाकुहरूलाई 2-2 लाख क्यास नगद दिने भनेर जुन सरकारले निर्णय गरेको छ, यो निर्णयले अब अर्ब रुपियाँ जुटाएर बाँड्नु पर्ने हुन्छ। देशको आर्थिक अवस्था कहाँ पुग्ने हो, प्रतिपक्षले के हेरेर बसेको छ भनेर जनताले प्रश्न। होइन, प्रतिपक्षले त घेरेर बसेकै छैन नि। आजै हामीले त्यसलाई प्रमुखता साथ उठाइसक्यौँ। अहिले संसदमा हामीले उठाइसक्यौँ। सभामुखले सबैलाई समय दिनु भएन, हाम्रो प्रमुख सचेतकले उठाइसक्नुभयो। इभन काङ्ग्रेसका सांसदले नि उठाइसके। अब अरू काङ्ग्रेसका नेताहरूले नि अखबारमा बोलेको देखिरहेको छु। यो इस्यु उठ्दै जान्छ र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री बन्न त परै जाओस्, गठबन्धनको प्रधानमन्त्री पनि बन्न सक्नु भएन। अन्त माओवादीको मात्रै प्रधानमन्त्री बन्नु हो। त्यो मैले भनिहालेँ, यो द्वन्द्वका 3वटा पक्ष छन्। सुरक्षा संयन्त्रमा रहेर माओवादीबाट मारिएका परिवारहरूको बिचल्ली छ। प्रहरीहरू, सेनाका जवानहरू, सशस्त्रका प्रहरीहरू मारिएका छन् र तिनका सन्तानको बिजोग छ। अरू अनि सशस्त्र माओवादीबाट पनि, सुरक्षा संयन्त्रबाट पनि मारिएका सर्वसाधारणका परिवारहरूको बिचल्ली छ। त्यसैले यो सम्बोधन गर्नुपर्ने हो भने खालि माओवादी लडाकुहरूलाई मात्र होइन, यी 3 थरीलाई सम्बोधन गर्नुपर्छ। तर गर्नुपर्ने पनि के भने अहिलेको अवस्थामा होइन। अहिले सरकार जुन एउटा आर्थिक सङ्कटमा छ, यो बेलामा होइन। शिक्षकको तलब दिन नसक्ने, पेन्सन दिन नसक्ने, 3 खर्ब
झन्डै पाउने 3 खर्ब जति लक्ष्यभन्दा कम राजस्व उठेको छ। सरकारले होइन आफ्नो चाहिँ बजेट धमाधम विकास बजेटहरू कटौती गरिरहेको छ। यस्तो अवस्थामा त राज्यले एक रुपियाँ खर्च गर्दाखेरि पनि जिम्मेवार हुनुपर्छ। निर्माण व्यवसायहरूले होइन निर्माण व्यवसायहरूको 80 अरब रुपियाँ जति उनीहरूले भुक्तानी पाएको छैन। यस्तो अवस्थामा अयोग्य लडाकुहरूलाई जुन तरिकाले एउटा अपारदर्शी ढङ्गले पैसा बाँड्ने निर्णय गरिँदैछ यो आफैमा अलोकतान्त्रिक हो, देशप्रतिको गैर जिम्मेवार तरिका हो। त्यसैले हामी यसको भत्सना गर्छौँ। हामीले संसदमा बोलिसक्यौँ, फेरि पनि पछि पनि यो विषयलाई उठाउँछौँ र यो गर्ने हो भने पनि यो गर्ने सरकारले होइन। यो अहिले संसदमा होइन बेपत्ता छानबिन आयोग, मेलमिलाप आयोग लगायत त्यो टिआरसी विधेयक विचाराधीन छ। त्यो विचाराधीन विधेयकलाई पारित गरेपछि त्यहाँ आयोगहरू बनाउने कुराहरू छन्। ती आयोगहरूले छानबिन गरेर यी सबै विषयमा त आयोगले निर्णय गर्ने हो नि। आयोगले सबैको हितमा सबै समस्यालाई हेरेर भोलि आयोगले निर्णय गर्यो भने त त्यो निर्विवाद हुन्छ। प्रचण्ड त्यो बेलासम्म पर्खने मुडमा हुनुहुन्न। उहाँलाई के लागेको छ भन्दा मेरो यो अन्तिम पटक प्रधानमन्त्री हुने बेला हो, त्यसो हुँदाखेरि जति सकिन्छ राष्ट्र जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, जनता भरसलामा परुन्, तर माओवादी कार्यकर्ताले पैसा पाउनुपर्छ भन्ने मान्यताबाट यो निर्णय भएको छ। यो जनद्रोही, यो गैर जिम्मेवार र अलोकतान्त्रिक र राष्ट्रको ढुकुटीप्रति अत्यन्त असंवेदनशील निर्णय हो। यसको जतिसुकै आलोचना गरे पनि कम हुन्छ। यो निर्णय सच्याइनुपर्छ, कार्यान्वयनमा जानु हुँदैन। यही बिचमा तपाईँ प्रतिपक्षको रूपमा सबभन्दा सशक्त रूपमा आवाज उठाउने मान्य मध्येको एक मान्य हुनुहुन्छ। तपाईँको आवाज अक्सर हामी बुलन्द स्थितिमा हामी देख्छौँ संसदभित्र। हरेक देशको विकासमा आविष्कार अन्वेषणका कुराहरू हुन्छन्। जस्तो विभिन्न शक्तिशाली राष्ट्रहरूले आफ्ना आविष्कारहरूलाई विश्व बजारमा पुर्याएर तरक्की गरिरहेका छन्, आर्थिक समृद्धि हासिल गरिरहेका छन्। तर हाम्रो देशले एउटा इलेक्ट्रिक मोटरसाइकल, यात्री नामको इलेक्ट्रिक मोटरसाइकल निर्माण गरेर त्यसलाई बजारसम्म पुर्याउँछौँ भन्दाखेरिमा नीति निर्माण तहका मान्छेहरूले, नेतृत्वहरूले नीति नबनाउँदा आज राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख चाहिँ महावीर पुन सडकमा आन्दोलन गरिरहेका छन्। यो आवाज चाहिँ तपाईँहरूले कसरी? त्यो मोटरसाइकल एसेम्ब्लिङ हो कि सबै पार्ट पूर्जा यहाँ बनेको? सबै पार्ट पूर्जा नेपालभित्रै बनेको हो भने त्यो महत्त्वपूर्ण कुरा हो। अब एसेम्ब्लिङ हो भने एसेम्ब्लिङ इन्डस्ट्रीलाई अब सरकारको उद्योग नीति कस्तो छ त्यो हेर्नुपर्छ। तर मैले सुनेको त होइन त्यसलाई पनि चल्न दिने भनेर मैले प्रक्रिया सुरु गराइसकेँ भनेर प्रधानमन्त्रीले बोलेको सुनेको छु। त्यो गरे हो भने राम्रै हो। जहाँसम्म महावीर पुन छ उहाँलाई पहिला पनि सरकारले सहयोग गरेको, फेरि पनि सहयोग गर्नुपर्छ। उहाँले एक खालको काम गरिराख्नु भएको छ, आफ्नो खालको लगनशीलता उहाँमा छ। उहाँलाई आर्थिक सहयोग गरेर गर्नुहोस् भनेर अगाडि बढाउने हो। तर मूलतः देशमा यो विज्ञानको अनुसन्धानको काम गर्ने भनेको नास्टले हो। बुझ्नुभयो कि भएन? होइन विज्ञान प्रविधि प्रतिष्ठान जुन छ त्यसको मूल दायित्व हो। त्यो वास्तवमा त्यसले जति गर्न सकेको छैन र त्यसलाई सरकारले पर्याप्त बजेट पनि दिएको छैन। यस्ता महावीर पुन जस्ता लगायत अरू विभिन्न यस्ता वैज्ञानिकहरूलाई अनुसन्धानको लागि बजेट दिने, काममा लगाउने र गर्दाखेरि पनि अनुसन्धान केलाई ध्यानमा राखेर गरिन्छ भन्दाखेरि हामीलाई कस्तो प्रविधि चाहिएको छ, मुलुकको कुन क्षेत्रमा कस्तो खालको प्रविधि आजको आवश्यकता हो भन्ने कुरालाई ध्यानमा राखेर अध्ययन, अनुसन्धान र टेक्नोलोजीको डेभलपमेन्टमा गभर्मेन्टहरूले ध्यान दिन्छ। जस्तो अहिले संसारमा तपाईँले चिप्स, माइक्रोचिप्सको दुनियाँ छ होइन, ताइवान शक्तिशाली त्यही कारणले भएको छ होइन। अमेरिकाको पावर पनि, अमेरिका चिनको लडाइँ त्यसमा भइरहेछ भन्दाखेरि हाम्रो देशको अहिलेको हाम्रो कृषिलाई, हाम्रो उद्योगलाई कस्तो टेक्नोलोजी चाहिएको छ, कस्तो आविष्कार चाहिएको छ त्यसलाई ध्यानमा राखेर दिनुपर्ने हो। नेपाल यो मामलामा अत्यन्त पछि छ र नास्टले पनि सरकारसँग बजेट लिन सकेको देखिँदैन र यो अनुसन्धान, अध्ययन अनुसन्धान त पहिलाको भन्दा बिग्रियो। हाम्रो नास्ट प्रभावकारी भएन, हाम्रो सिनास प्रभावकारी भएन, सेडा प्रभावकारी भएन। यिनीहरूले आर्थिक क्षेत्रमा, यो अनुसन्धानको क्षेत्रमा, हिस्ट्रीको क्षेत्रमा त निरन्तर अनुसन्धान गरिराख्नुपर्ने हो कि यस्तो सबै क्षेत्रमा अध्ययन र अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने सोच यो सरकारमा पटक्कै छैन। अघिल्ला सरकारहरूमा नि यो खालको सोच राम्ररी देखिएन, यो सरकारमा त झन् पटक्कै देखिएन। तपाईँले बनाएको एकाडेमीहरूको रूप हेर्नुहोस् न, त्यसैबाट पत्ता लगाउन सक्नुहुन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ चामका साथ आएको पार्टी तपाईँको नेतृत्वमा आइसके पछाडि भन्ने थियो, तर उपनिर्वाचन लक्षित तपाईँहरूले जुन किसिमको चाहिँ तयारी गर्नुपर्ने थियो त्यो तयारी गर्न सक्नु भएन अथवा कहाँनिर चुक्नु भयो, के भयो बताउनुहोस् त? हामीले खास गरी यो उपनिर्वाचनलाई प्राथमिकतामा राखेनौँ, किनभने यो उपनिर्वाचनबाट आउने सिट सङ्ख्याले संसदीय गणितमा खास कुनै फरक पार्दैन पनि थियो र अघिल्लो हाम्रो मतपरिणाम पनि त्यस्तो उत्साहजनक थिएन। त्यसकारणले हामीले यो उपनिर्वाचनलाई प्राथमिकतामा राखेको थिएन र जे परिणाम आयो त्यसमा हामीले धेरै दुखी हुनुपर्ने कुनै कारण छैन। राजनीतिक रुझान त एक किसिमको आयो नि जनता। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत प्राप्त गर्यो त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी खुसी व्यक्त गर्दछ किनभने त्यो विकल्पको मत हो, जसको प्रारम्भ हामीले गरेको थियौँ, जसको
विषय उठान हामीले गरेको थियौँ कि अहिलेकै पार्टीहरू अहिलेकै नेताहरूबाट अहिलेकै भनौँ नेतृत्व र पार्टीबाट मात्रै होइन अहिलेकै व्यवस्थाबाट पनि यो देशले निकास प्राप्त गर्न सक्दैन, जनताको अवस्था र देशको अवस्थामा परिवर्तन आउन सक्दैन भनेर हामीले भनेको थियौँ। कमसेकम जनमत अब परिवर्तनतर्फ गएको छ। अब जनता कसैको गोठो गाईबस्तु भएर बस्न तयार छैन भन्ने कुरा देखिएको छ। हामी परिवर्तनको पक्षधरहरू यसलाई चाहिँ नि खुसीको विषयको रूपमा पार्टी पुरानो भए पनि अध्यक्ष पार्टी पुरानो भए पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा हेरिएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई होइन। जनताको रुझान जुन यो तपाईँले यो 3 सिट महत्त्वपूर्ण होइन, यो उपनिर्वाचनलाई हामीले महत्त्वपूर्ण रूपमा लिएनौँ भनिरहँदा पनि तर एक किसिमको राजनीतिक रुझान देखिएको जनतामा, त्यसलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सकेन नि अध्यक्ष। होइन, रुझानलाई त हामीले सकारात्मक रूपमा लिएका छौँ र अरू कुरा त भर्खर साथीहरूले जित्नु भएको छ, काम गर्नुपर्ने छ। अब यो देखाउने मौका उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ, हेरौँ न, हतार नगरौँ र यसलाई चाहिँ सबैले सकारात्मक रूपमा ल्याउँ। धेरै धेरै धन्यवाद। जुन अहिले यो पूर्व माओवादीका लडाकुहरूलाई 1 करोड 40 लाख रुपियाँ दिने जस्तो कुरा छन्, यसमा राप्रपाको धारणा के हो अध्यक्ष? मैले संसदमा पनि राखेँ, यो एकदम अनुचित छ। अहिले निर्माण व्यवसायीहरूको भुक्तानी दिन मात्रै 80 अरब बाँकी छ। सारा विकास निर्माणका कामहरू सुस्त भएर गएका छन्। यस्तो बेला यो महँगो उपचार भनौँ न, अहिले चाहिँ राष्ट्रपतिको अस्वाभाविक प्रकारको उपचार यात्रादेखि लिएर लडाकुहरूलाई दिन लागेको, अयोग्य लडाकुहरूको नाममा दिन लागि यो अरबौँको रकम यो अनुचित छ। यसमा हाम्रो आपत्ति छ। केही काम नगरेर कुनै बिजनेस नगरेर अहिलेको यो अधिवेशन अन्त हुँदैछ, कसरी हेर्नु भएको छ? अलि अप्ठ्यारो लागेको छैन केही नगरी यो बन्द हुँदैछ भन्ने? यो असाध्यै दुःखद विषय हो। संसदले यो संसदले दुईचोटि एउटा प्रधानमन्त्रीलाई विश्वासको मत दिने बाहेक अरू कुनै काम गर्न सकेन। समितिसम्म, विषयगत समिति समेत निर्माण गर्न सकेन र जनताको पक्षमा कुनै ठोस काम नगरिकन यो संसदको अन्त्य हुन लाग्नु हामी सबैको लागि दुःखद विषय हो। धन्यवाद। निर्वाचनको यो परिणामले गठबन्धनको क्लिन स्विप भन्दा पनि एउटा क्षेत्र जित्नुभयो तपाईँहरूले होइन, 12मा। अब यसो हो, क्लिन स्विप नभनौँ, सर्वप्रथम वैशाख 10 गते उपनिर्वाचनमा निर्वाचित 3 जना मान्यज्यूहरूलाई बधाई दिन चाहन्छु। 10,000 मतले जित्छौँ भन्नुभएको थियो, लेखेर राख्नुहोस्, यो क्लिप लिएर आउनु। तपाईँ लडाइँमा गएको सिपाही पहिले गोलीगट्टा चाहिने छोडेर अनि लडाइँमा जान्छ त भन्ने, जित्ने भनेर जाने हो नि? कस्तो कुरा, जित्ने भनेर जाने हो, हारियो के गर्ने? अब 14,000 मतले हारियो। ए सुन्नु न, 14 यो होइन, यो एउटा कुरो, सानो र ठुलोको कुरो भएन कि, सबभन्दा ठुलो कुरो जनता हो। जनताले जसलाई जिताउँछ उसले जित्छ। मैले तपाईँलाई मिडियामा भनेको कसले जित्छ मान्यज्यू भन्दा जसले भोट बढी ल्याउँछ उसले जित्छ। भोट बढी ल्याउन म गठबन्धनको तर्फबाट मैले जित्छु भन्ने मलाई लागेको थियो। कहाँ रह्यो त तपाईँहरूको? अब यसो हो क्या, सबभन्दा ठुलो कुरो कमी कमजोरी भन्दा पनि अहिले आम पब्लिकली भनौँ न, जनताले नयाँ टेस्ट खोजेका छन्। नयाँ टेस्टको सिलसिलामा उहाँहरूले नयाँ टेस्ट दिनुहुन्छ भन्ने जनतालाई आशा जाग्यो। समाजवादीको भोट त सबै घन्टीमा गयो। त्यस्तो केही होइन, समाजवादीको भोट मात्रै होइन, तपाईँ सबैको जनताको भोट गयो क्या। समाजवादीको भोट मात्रै गएको होइन कि, सम्पूर्ण जनताको भोट गयो। जनताको भोट गएर एउटा कुरो तपाईँलाई यही मिडिया मार्फत भनौँ, 74 साल मङ्सिर 21 गतिको निर्वाचनमा पनि मैले नि 34,000 चान्चुन ल्याएर त्यही क्षेत्रबाट निर्वाचित भएको थिएँ। अब अहिले निर्वाचित हुने मान्यज्यूले पनि त्यहीँबाट 34,000 चान्चुन ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि यो बराबर जस्तै भएको छ, म जस्तै भएको छ। तनहुँ चाहिँ सांसद आयात गर्ने होइन, निर्यात गर्ने जिल्ला भन्नुभएको थियो, अहिले त आयात गर्ने पनि। अब यो जनताले गर्न चाहेको, म आफूले भोट हाल्नुपर्ने कि मैले हाल्नुपर्ने कुरो हालेँ गठबन्धनलाई। अब जनताले हाल्नु भयो भने त जनताहरूलाई नमन गर्न चाहन्छु। जति 20,000 चान्चुन भोट चाहिँ नि गठबन्धनलाई हाल्नुभयो, विश्वास गर्नुभयो र फेरि पनि तपाईँको मिडिया मार्फत जो अत्याधिक मतका साथ विजयी हुनुभएको मान्यज्यूले तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को र चितवन क्षेत्र नम्बर 2, 12 क्षेत्र नम्बर 2 को जनताहरूले चाहे अनुसार काम। नेताको हिममा नहिँड्ने भयो होइन, हेलिकप्टर लिएर गएको पनि अर्थ। अब यस्तो के त्यो कुरो, म एउटा भोटर छु, म मतदाता हुँ। सुन्नु न, होइन, म इमान्दारीका साथ मैले गरेको हो। गर्दा भएन त म के गरौँ? अब म मर्न त भएन। होइन, सुन्नुहोस् न, रुनी भने जनतालाई आफ्ना कुरा भन्ने हो। जनताले
यसपटक नयाँ टेस्ट चाख्न चाहनु भएको रहेछ, नयाँ टेस्टको लागि ल्याउनु भएको छ। मलाई आशा छ जनताहरूको आकाङ्क्षा अनुसारको काम गर्नुहुन्छ भन्ने कुरो। अयोग्य लडाकुलाई 2 लाख दिने भनेर सरकारले गरेको, प्रधानमन्त्रीले गरेको निर्णय यो गठबन्धनभित्री व्यापक विवाद छ, यो दिनु उचित हो या अनुचित? होइन, सबभन्दा पहिला कुरा यो निर्णय अहिले भयो। यो 74 सालमा नै सरकारले निर्णय गर्दा सम्मानित सर्वोच्च अदालतबाट रोकेको अवस्था रहेछ। अहिले चाहिँ नि सर्वोच्च अदालतबाट त्यो फुकुवा भएको हुनाले भएको भन्ने सुनेको छु मैले। अब एउटा कुरो के भन्दा यो त गठबन्धनमा छलफल होला, पार्टीका नेताहरू मभन्दा ठुल्ठुला नेताहरू होला। आर्थिक क्राइसिस मान्यज्यू तपाईँको त भूमिका त केही हुन्छ नि। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ नि, खोज्दै पैसा बाँड्दै यस्तो होइन, पूर्व माओवादी होइन कि उनीहरूको पनि देशमा अहिले गणतन्त्र संहिता लोकतन्त्र ल्याउनको लागि उहाँहरूको नि केही देन छ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ, पैसा दिनुभन्दा उहाँहरूलाई सिप आय आर्जन हुने सिप चाहिँ नि दिएर यो 2 लाखले केही पनि हुँदैन। 2 लाखभन्दा बढी उहाँहरूलाई आय आर्जनमा लगाउने र आय आर्जन हुने खालको सिप सिकाउनुपर्छ भन्ने मेरो मान्यता हो। मेरो पार्टीको त धारणा आउला नि त, म त पार्टीको आधिकारिक मान्छे त होइन हो, होइन त्यही त नि, त्यो अनुसार जानुपर्छ भन्ने मेरो मान्यता हो। यो ठिक र बेठिक भन्दा पनि प्रधानमन्त्रीज्यूलाई सुझाव दिनुहोस्। एकदम धन्यवाद, दिनुहुन्छ? धन्यवाद, किन नदिने, दिइहालिन्छ नि। अब यो उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छोडियो भनेर जनताले प्रश्न गरेका छन्। अध्यक्षज्यू कहाँ जानुभयो, प्रवक्ताज्यू कहाँ जानुभयो, कुनै चुनावी सभा देखिएन, घर दैलो अभियान देखिएन, आखिर कहाँ हराउनु भयो तपाईँहरू बताउनुहोस् त। भोट पनि हरायो तपाईँहरूको। उपनिर्वाचनको कुरा गर्नुपर्दाखेरि मैले अस्ति पनि एकचोटि इन्टरभ्यूमा भनिसकेका थिएँ, हो हाम्रो कहीँ कतै हामी राप्रपाको चुकिएको छ। चुकिएको भनेको हामी यसपालि जनताको माझमा जान सकिएन र हाम्रो जुन एजेन्डाहरू हामीले बुझाउन सकिएन। त्यसको मतलब हामी जनताले हामीलाई बहिष्कार नै गरेको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामी आफ्नै कमी कमजोरी र यता केही व्यवस्थापन मिलाइरहेको कारणले गर्दा नै हामी त्यहाँ जान सकेनौँ। र त्यो पनि के पाटो त चुनाव सकेपछि मिलाएको भए पनि हुन्थ्यो, त्यो मिलाएको भए हुन्थ्यो। तर अस्ति भर्खरको निर्वाचनको पनि कुरा रह्यो। अस्ति भर्खरको निर्वाचनको कुरा के भयो भन्दाखेरि भर्खर मङ्सिरमा मात्रै जनताको भोट हामीले कलेक्ट गर्दाखेरिको त्यतिखेरको पनि हामीले हिसाब गरेका थियौँ। त्यतिखेर कुनै ठाउँमा अब 400-500 आएका थियौँ होइन। अब त्यो हिसाबले जनताले अहिले 5 वर्षको लागि चाहिँ तपाईँहरू थपक्क बस्नु भन्ने अवस्था जस्तो देखिएको थियो। तर एउटा पार्टीगत रूपमा चाहिँ हाम्रो निर्णयहरू हुन्छ, हामी चाहिँ अग्रज हाम्रो नेतृत्वहरूको सरसल्लाहमा अझ के गर्ने भन्नेमा चाहिँ हामी अगाडि बढी नै रहनेछौँ। त्यसमा जनता समक्ष हामी नपुगेको चाहिँ हो। राजनीतिक परिवर्तनको मूल राप्रपाले फुटाइदियो, जनताको सेन्टिमेन्ट चाहिँ अब परिवर्तनको पक्षमा आउनुपर्छ है भनेर यो राप्रपाले यो हुइम सिर्जना गर्यो, त्यो मूल फुटाइदियो। त्यसको फाइदा त राष्ट्रिय स्वतन्त्र पार्टीले दियो होइन। त्यो जनताको स्वतन्त्रताको कुरा रह्यो होइन। राप्रपाको एजेन्डा एउटा छ, सकिन्छ अझै पनि। अहिले यसपालि उपनिर्वाचनमा केही हामी गर्दैछौँ। अब छिटो नै हाम्रो एउटा समीक्षाको बैठक राख्नुहुन्छ अध्यक्षज्यू लगायत हाम्रो टिमले। उहाँहरू बार बसी पनि रहनु भएको छ। त्यसमा अब हामी सांसदीय दलको त मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ म भर्खरै सांसदीय अभ्यासको लर्निङ फेजमा छु र लर्निङ बाई डुइङको केसमा म अगाडि बढिरहेको छु। यस डेफिनेटली बुझिरहेको छु होइन। कहीँ कतै चुकेको होला, तर एउटा सिक्ने हुडुटी लिएर चाहिँ म अगाडि बढिरहेको छु। पैसा दिने कुरा छ नि, यसमा यहाँ तपाईँको पार्टीको नेताले चाहिँ जनकपुर गएर अलि हामीसँग छलफलै भएन भन्नुभयो, यसमा के हो समाजवादी? अब यो जुन निर्णय गरिएको छ भनेर प्रचार भएको छ, त्यो चाहिँ हामी सरकारमा जोडिनुभन्दा पहिले को चाहिँ निर्णयको रूपमा प्रचारमा आएको छ। त्यसैले अब हामी चाहिँ सरकारमा गइसकेपछि त यस्तो निर्णय भएको छैन। यो निर्णय के भएको छ, हामी सरकारमा अथवा चाहिँ क्याबिनेटमा प्रधानमन्त्रीसँग हामी छलफल गर्छौँ। विशेष गरी पूर्वाधार निर्माणसँग जोडिएको मन्त्रालय, विकास निर्माणसँग जोडिएको मन्त्रालय, बजेट कम छ भन्छन्। देशको विकास अब कुन गतिमा जान्छ मन्त्रीज्यू बताउनुहोस् त। अनि स्वाभाविक रूपमा तपाईँको प्रश्नले भने जस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विकास र समृद्धिसँग जोडिएको मन्त्रालय हो र विकास निर्माणका मूलतः पूर्वाधारका कामहरू गर्ने, पूर्वाधारका कामहरूको माध्यमबाट चाहिँ हामीले रोजगारी सिर्जना गर्ने, उत्पादकत्व वृद्धि गर्ने र देशमा समृद्धि ल्याउने हो। त्यसले यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण
एउटा मन्त्रालयको रूपमा रहेको छ। निर्माण व्यवसायहरूले भुक्तानी पाइरहेका छैनन्। अब बजेटको अहिले अब अलिकति आर्थिक सङ्कट पनि छ राष्ट्रमा। आर्थिक सङ्कटको असर पनि अब सबै मन्त्रालयमा स्वाभाविक रूपमा पर्ने नै भयो। त्यसको असर हाम्रो मन्त्रालयमा पनि परेको होला। यहाँले भने जस्तै कतिपय चाहिँ काम भइसकेको भुक्तानी दिन पनि बाँकी छ। यद्यपि त्यो भुक्तानी करिब करिब हामीले अब त्यो भुक्तानी दिने काम चाहिँ सम्पन्न गर्दैछौँ। त्यस्तै गरी कतिपय चाहिँ निर्माण व्यवसायहरूले हामीले भुक्तानी पाएनौँ, हामी सडकमा आउन मात्रै बाँकी छ भनेर हामीले छैन। त्यस्तो चाहिँ अब साह्रै अप्ठ्यारो अवस्था होइन। भुक्तानी रोकिएको थियो। म आइसकेपछि हामीले अर्थ मन्त्रालयसँग पटक पटक कुरा गरेर सम्पन्न भएका कामहरूको भुक्तानी दिने काम चाहिँ अगाडि बढेको छ। केही बाँकी छ, हामी त्यो पनि छिटै त्यो भुक्तानी दिइ नै हाल्छौँ। भुक्तानी छिटो दिनु पनि पर्थ्यो, हिजै दिनु पर्थ्यो, अब पनि दिनुपर्छ। किनभने भुक्तानी नपाउँदा निर्माण व्यवसायले काम पनि गर्न सक्दैन नि। अगाडिको काम गर्नका निम्ति त पहिलेको भुक्तानी पाउनु पर्यो। त्यसकारण भुक्तानी गइरहेको छ। भुक्तानी सबै भुक्तानी जान्छ। अब यो जटिल अवस्थाको बिचमा तपाईँ चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ होइन? देशको विकास निर्माणलाई अगाडि बढाउन यो आर्थिक मन्दीका बिचमा पनि यो कोही क्रमागत बजेट होला, कोही नयाँ बजेट थप्नुपर्ने होला, यो के सोच्नु भएको छ बताउनुहोस्। होइन, यसमा चाहिँ अब बजेट त निकै बजेट सिलिङ निकै अब घटेर आएको छ स्वाभाविक रूपमा। करिब चाहिँ अब 1/3 भन्दा बढी बजेट सिलिङ हाम्रो घटाइएको छ यो चालु आर्थिक वर्षको भन्दा। अब हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग अर्थमन्त्रीज्यूसँग योजना आयोगसँग हामीले छलफल पनि गरिरहेका छौँ। अब विकास र पूर्वाधारको पनि पूर्वाधार निर्माण गर्ने मन्त्रालय जो भौतिक पूर्वाधार मन्त्रालय हो, समृद्धिसँग जोडिएको मन्त्रालय हो, त्यो मन्त्रालयकै यति धेरै बजेट कटौती गर्दाखेरि हामीले जो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू जो चाहिँ हामीले तीव्र गतिमा चाहिँ सम्पन्न गर्नुपर्ने छ, त्यसमा पनि यसको असर पर्छ। कतिपय चाहिँ जो अनगोइङ प्रोजेक्टहरू छन् तिनीहरूलाई पनि यसले असर गर्छ। नयाँ प्रोजेक्टमा त हामी जानै सक्दैनौँ। त्यसैले चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको सिलिङ चाहिँ बढाउनका निम्ति हामीले अनुरोध गरेका छौँ। उहाँले पोजिटिभ जवाब दिनुभएको छ। मलाई लाग्छ केही बजेट सिलिङ बढ्छ। हामीले चाहिँ यो क्राइसिसको बिचमा पनि अथवा चाहिँ बजेट सिलिङ कम भएको अवस्थामा पनि अब जो चाहिँ काम नलाग्ने रुग्ण अवस्थाका क्रोनिक अवस्थाका योजनाहरूलाई बरु चाहिँ कटौती गर्दै अलि एउटा चाहिँ एक खालको चाहिँ एउटा बेनिफिट दिने खालका होइन, एक खालका रिजल्ट दिने खालका, अलिकति जनतालाई सुविधा दिने खालका र यो चाहिँ आर्थिक गतिविधिलाई समेत सपोर्ट गर्ने खालका योजनालाई प्राथमिकता दिएर हामीले भएकै सीमित बजेटलाई पनि उचित ढङ्गले चाहिँ विनियोजन गर्छौँ। यस्तो हुँदैन कि तपाईँको पालामा चाहिँ विकास निर्माणको काम ठप्पै रोकियो भन्ने त्यस्तो त थाहा पाए? त्यस्तो हुँदैन। भएको बजेट सही ढङ्गले सदुपयोग हुन्छ। अहिले चाहिँ क्रोनिक अवस्थामा रहेका प्रोजेक्टहरू जो रुग्ण अवस्थामा रहेका छन् तिनीहरूले चाहिँ एउटा जीवन पाउने किसिमको अवस्था सिर्जना गर्छौँ। हामीले त्यो सुरु पनि गरिसकेका छौँ। काम गर्नका निम्ति हामीले चाहिँ हाम्रो सरकारी कर्मचारी होला अथवा निर्माण व्यवसायले अनुरोध गर्ने र छिटोभन्दा छिटो कामलाई अगाडि बढाउन पनि निर्देशन दिइसकेका छौँ। काम नहुने चाहिँ योजनाहरू होल्ड गरी बस्ने कुराको पनि हामी अन्त्य गर्छौँ। त्यसकारण अत्यन्त चाहिँ एउटा समस्याको बिचमा बजेटको सीमितताको बिचमा पनि केही न केही परिणाममुखी काम गरेरै हामी चाहिँ अगाडि बढ्छौँ। अन्तिम प्रश्न मन्त्रीज्यू, जस्तो नारायणघाटदेखि बुटोल जाने सडक र मुगलिनदेखि पोखरा जाने सडक अहिले धुलाम्बे छ, जनजीविकासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण सडक। स्वास्थ्यको एकदमै त्यो बाटो हिँड्दाखेरिमा भोलिपल्टै बिरामी हुनुपर्ने, रुगा लाग्ने, ज्वरो आउने, त्यो धुलो त्यो हिलो हेर्नुहोस् त देखि नसक्नु छ। दुवै सडक अब सकिने त त्यसको आयु पनि छ, प्रोजेक्टको पनि एउटा आयु हुन्छ। अब ती दुवै सडकको हामीले सुरुमै यो चाहिँ यो जिम्मेवारीमा आउने बित्तिकै अनुगमन पनि गऱ्यौँ। अब पोखरा मुगलिन सडक अब त्यो त बनाउँदाखेरि त भत्काउनु पर्छ नि, नभत्काएर आफै त बन्दैन। तर भत्काउने, छोड्ने, धुलो मात्रै आउने काम चाहिँ अगाडि नबढ्ने कुरा त ठिक हुँदैन। त्यसैले चाहिँ पोखरा मुगलिनको चाहिँ अब जो सेक्सन 1 हो त्यसको काम चाहिँ अलिक तीव्र रूपमै अगाडि बढेको छ। सेक्सन 2 का बारेमा पनि हामीले एकदम कडा निर्देशन दिएका छौँ। छिटोभन्दा छिटो काम तीव्र रूपमा अगाडि बढाउँ, नत्र भने यो ठेक्का चाहिँ टर्मिनेट हुन्छ, यो ठेक्का चाहिँ तोड्ने स्थिति पनि आउन सक्छ भनेर वार्निङ दिएका छौँ हामीले। त्यस्तै गरी चाहिँ अब बुटोल नारायणघाटको पनि हामीले त्यो अनुगमन गऱ्यौँ। त्यहाँ पनि हामीले चाहिँ अलि कडा रूपमा चाहिँ निर्देशन पनि दिएका छौँ। हामीले चाहिने चिनिए राजदूत जो चिनिए कन्ट्र्याक्टरहरूले काम गरिरहेका ठेक्का हुन् तिनीहरू चिनिए राजदूतलाई समेत लिएर
हामीले चाहिँ फिल्डमै ल तपाईँको चाहिँ देशका चाहिँ कन्ट्र्याक्टरहरूलाई त्यही ढङ्गले निर्देशन दिनुहोस् भनेका छौँ। जो चाहिँ फाइनेन्सियल सपोर्ट गरेको एडिबी हो, एडिबीको प्रमुखलाई पनि हामीले सँगै लिएर अनुगमन गरेका छौँ र हामी त्यसमा सिरियस छौँ। त्यसैले चाहिँ अब नारायणघाट बुटवलको सन्दर्भमा कम्तीमा यो एक साइडको एक लाइन चाहिँ छिटोभन्दा छिटो गरौँ, अर्को लाइनको त्यसपछि गर्दा पनि हुन्छ र यो बर्खामा चाहिँ गाडी रोकिने बन्द हुने अवस्था नहुने गरी काम अगाडि बढ्छ। यो बर्सातभित्रै एक लेन चाहिँ एउटा लाइन चाहिँ सकिन्छ। एक लेन अब टोटल नसकिए पनि कुनै ठाउँमा पहिलेकै पनि बाटो छँदैछ। हामीले चाहिँ बाटो बन्द नहुने गरी कल्भर्टको कुरा होला, पुलको कुरा होला, अथवा डाइभर्सनको कुरा होला, या चाहिँ मेन हाइवेको कुरा होला, हामीले चाहिँ सहज रूपमा यातायात सुचारू हुने स्थिति बनाउँछौँ। समय दिनुभयो, धन्यवाद। सभामुख जसरी तटस्थ हुनु पर्थ्यो भन्ने त्यो उहाँको जिम्मेवारी थियो, त्यसबाट गैर जिम्मेवार हुनुभयो भन्न खोज्नुभएको तपाईँ? होइन, सभामुखज्यूले बिरामीकै सूचीमा उहाँको पनि प्रस्तुत गर्नुभयो होइन। राज्यको निकायबाट उहाँलाई चाहिँ भनौँ न फरार रहेको अथवा चाहिँ अदालतबाट फैसला भएर फौजदारी अभियोग लागेको व्यक्ति चाहिँ का सन्दर्भमा राज्यको निकायले जे भन्नुपर्थ्यो त्यो संसदलाई जानकारी दिएको छैन भन्नेसम्म उहाँले जुन कुरा गर्नुभएको थियो, अब त्यो कुरा हुनसक्छ अथवा त्यो कुरा पनि संसद सचिवालयका महासचिवलाई चाहिँ गृह मन्त्रालयले पहिले नै पत्र लेखेर त्यसको बारेमा प्रश्न पारेको छ। महासचिवलाई आएको पत्र चाहिँ सभामुखज्यूलाई जानकारी नहुने कुरै हुँदैन अथवा संसद सचिवालयलाई जानकारी नहुने कुरै हुँदैन। त्यो विषय पनि आफ्नो ठाउँमा छँदैछ। तर आज के गरियो भने जो वास्तविक बिरामी छ त्यो बिरामीकै सूचीमा ल्याएर उहाँलाई पनि राखियो। त्यसले त बिरामीको पनि अपमान भयो, सदनको पनि अपमान भयो, हामी सांसद सदस्यहरूको पनि अपमान भयो। त्यसैले त्यस्तो कुरा चाहिँ पूर्वाग्रही भयो। सम्माननीय सभामुखले त्यो ढङ्गबाट उहाँलाई बचाउ गर्न हुँदैन थियो भन्ने हाम्रो भनाइ हो। अब अर्को प्रसङ्ग जस्तो यो उपनिर्वाचनको प्रसङ्गमा कुनै समय विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेलहरूको कुनै समय एउटा नेतृत्व आउँछ काङ्ग्रेसभित्र र जनताको जुन चाहना छ, तपाईँहरूले भन्ने गरेको समुन्नतिको चाहना, सुशासनको चाहना, त्यो पुरा हुन्छ भनेर हरेक एङ्गलबाट युवा पुस्ताले आकलन गरेको स्थिति थियो। तर अहिले अब त्यो प्रदीप पौडेलको पुस्ता, त्यो गगन थापाको पुस्ता, त्यो विश्वप्रकाशको पुस्ता अथवा भन्नु योगेश भट्टराई र रामकुमारी झाँक्रीहरूको पुस्ताबाट अपेक्षा गर्न जनताले छोडेका छन्। नयाँ पुस्ता आएको छ। यसबाट तपाईँहरूले पुस्तान्तरणको राजनीति, रूपान्तरणको राजनीति, काङ्ग्रेसभित्र विशेष महाधिवेशन गर्नुपर्ने त्यो परिस्थिति सिर्जना भएको देख्नु भएको छ कि छैन? के देख्नु भएको छ? होइन, कुनै एउटा निर्वाचन क्षेत्र हार्दैमा त्यसको भविष्य सकियो, त्यो पार्टी सकियो, त्यो पार्टीभित्रका मान्छे सकियो भन्ने बेकार कुरा हो। त्यसैले राजनीतिक पार्टीको जीवनमा कहिले जितिन्छ कहिले हारिन्छ। यो चाहिँ जनताको म्यान्डेट लिने एउटा चाहिँ प्रक्रिया हो। त्यो प्रक्रियामा हामीले कहिले हार्यौँ होला, कसैले जित्नुभयो होला होइन। त्यसकारणले त्यो पार्टीकै भविष्य सकियो, त्यहाँभित्रका मान्छेहरूको भविष्य सकियो, त्यो कुरा त्यसले मापन हुने विषय होइन। त्यसकारण एउटा प्रसङ्ग त के रह्यो भने पार्टीको भविष्य भनेको जनताले मत दिएन रहने हो। यो रुझान अहिले हेर्नुहोस् न, रुझानलाई त तपाईँहरूले पनि प्रष्ट रूपमा बुझ्नु भएको छ। छिपाएर छिप्ने, लुकाएर लुक्ने कुरा त छैन नि। होइन, उपनिर्वाचन जम्मा 3-4 ठाउँमा भएको, त्यो निर्वाचनमा हामीले चुनाव हार्यौँ। हामीले भने हामीले दुईटा निर्वाचन क्षेत्रमा चुनाव हार्यौँ। होइन, कोही व्यक्तिगत रूपमा उम्मेदवारको सन्दर्भमा कोही सशक्त हुनसक्छ, उसको पब्लिक इमेज म्यासेज राम्रो हुनसक्छ, त्यस आधारमा पनि केही भोट प्लस गर्न सक्छ होइन। त्यति नै भएको। तनहुँमा काङ्ग्रेसले 20,000 मत ल्याएको छ, त्यो सानो कुरा हो। त्यस कारणले चाहिँ एउटा निर्वाचन, त्यो पनि उपनिर्वाचनले यो कुरा निर्धारण गर्दैन। तर कुरा के हो भने यो निर्वाचनबाट हामीलाई एउटा, म त भन्छु, अवसर प्राप्त भएको छ। हामीले आफूलाई सुधार्ने मौका प्राप्त गरेका छौँ। हो, साँच्चै नै सुधार्ने मौका प्राप्त गरेका छौँ। त्यसैले हामीलाई जनताले प्रश्न गरेका छन्, त्यो प्रश्नको जनतालाई चित्त बुझ्दो ढङ्गले उत्तर दिने अवसर हामीलाई प्राप्त भएको छ, समय हामीलाई प्राप्त भएको छ। त्यसैले नयाँ बन्दै गर्दा कसरी बनाउने त्यो सबै कुरा नियन्त्रित हुन्छ। तर काङ्ग्रेसभित्र आम शुभेच्छु कार्यकर्ताको धारणा विशेष महाधिवेशन तत्काल हुनु पर्यो। मेरो कुरा सुन्नुहोस्, नयाँ बन्दै गर्दा त्यसलाई कसरी बनाउने त्यो सबै आफ्नो हातमा हुन्छ, कन्ट्रोलमा हुन्छ। पुरानोलाई सच्याउने कुरा होइन, पुरानोलाई थितिमा ल्याउने कुरा, पुरानोभित्र भएका समस्याहरूलाई हल गर्ने कुरा त्यति धेरै सजिलो हुँदैन। तर पनि हामी थाकेका छैनौँ। हामीले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा प्रभावकारी
ढङ्गबाट अगाडि बढाउने, यहाँभित्र भएका तमाम व्यतिथिहरूलाई अन्त्य गर्ने, नेपाली कङ्ग्रेस पार्टीको संरचनालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, यसका सम्पूर्ण गतिविधिहरूलाई जनमुखी बनाउने, नेपालको राष्ट्रिय मुद्दाहरूको सवालमा कङ्ग्रेस पार्टी प्रष्ट हुने गरी हामी यसलाई अगाडि लिएर जान्छौँ। यस नीति अधिवेशन पनि हामी गर्छौँ होइन, महासमितिको बैठक पनि हामी गर्छौँ, तमाम चाहिँ पार्टीभित्र जे गर्नुपर्ने छ त्यो सबै कुरा हामीले गर्छौँ। सचिएको होइन, एकदमै प्रक्रियागत ढङ्गबाट अगाडि बढेको, प्रभावकारी ढङ्गबाट अगाडि आएको र राष्ट्रिय मुद्दाहरूलाई मत परिणाम पछाडि उपनिर्वाचनको परिणाम पछाडि समीक्षा भयो तपाईँहरूको पार्टी? होइन, समीक्षा हुन्छ, समीक्षा गर्ने गरी नै होइन, समीक्षा गर्ने गरी नै हामीले छलफल अगाडि बढाइरहेका छौँ होइन। मैले अघि नै पनि भने कि हामीलाई सच्चिने मौका प्राप्त भएको छ, जनताले सोधेका प्रश्नहरूको चित्तबुझ्दो ढङ्गले उत्तर दिने मौका प्राप्त भएको छ, त्यसैले यो मौकालाई हामीले चुकाउने छैनौँ। त्यसैले समीक्षा मात्र गर्ने होइन, समीक्षा गरेर हामीले एउटा योजना बनाउँछौँ र त्यो योजना कार्यान्वयन गरेर अगाडि बढ्छौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। मन्त्रीज्यू, अहिले एयरपोर्टभित्र कोही आफन्तलाई लिन जानु पर्यो भने अहिले 100 रुपियाँ एयरपोर्टभित्र छिर्दा 100 रुपियाँ तिर्नुपर्छ। कुनै समय 20 रुपियाँ थियो, 1 वर्षको पिरियडमा बढेर 100 रुपियाँ पुगेछ। अब पर्यटन मन्त्री तपाईँ हुनुहुन्छ, उद्यम क्षेत्रतर्फ तपाईँको छ हेर्नुपर्ने, अनि यो के भइरहेको छ? यो मान्छे बस्ने ठाउँ कि गाडी राख्ने ठाउँ? गाडी राख्ने ठाउँ। ए पार्किङको कुरा म पनि भर्खरै ट्याक्सीले एउटा कारले 100 रुपियाँ तिर्नुपर्ने। म पनि भर्खरै हिजो पुगेर आएको छु। नेपालको ऐन कानुन र भएको सम्झौता भन्दा बाहिर कोही पनि जानु पाउँदैन। त्यहाँ चाहिँ मैले चासो गर्दाखेरि एउटा गाडी इन्ट्री भयो, हाम्रो मान्छे देखिराखिएको छ, लगत्तै एक्जिट हुँदाखेरि पैसा तिर्नुपर्छ अरे हो भनेर मैले सोद्धा त्यो चाहिँ होइन, त्यो चाहिँ निश्चित समय बसिसके पछाडि मात्रै हुने गर्छ भन्नुभएको छ। अब त्यस्तो किसिमको जाम हुन्छ कि त्यहाँ निश्चित समय बस्नु नै पर्नुपर्ने बाध्यता हुन्छ। अब त्यसपछि अर्को कुरा चाहिँ त्यो सानो पार्किङ छ, कतिपयलाई त मार्का पनि त्यसरी परिराखेको छ, कतिपयले चाहिँ 4 दिन 5 दिन 6 दिन 7 दिन नै पार्किङ गरेर जाने संस्कृति पनि रहेछ। त्यसकारणले त्यो पनि नहोस् र यसलाई पनि मार्का नहोस् भनेर नै हामीले यसो गरेको भन्ने त भन्नुभयो। तर जो सम्झौता हो, जो अहिलेको ऐन कानुन प्रचलित ऐन कानुन हो, त्योभन्दा बाहिर चाहिँ जानु दिइँदैन। यदि त्यस्तो तपाईँहरूले भने जस्तै नै छ मन्त्रीज्यू, सम्झौता ऐन कानुन विपरीत गएको हो भने त्यसलाई नियमन गरिन्छ। म भोलि नै जान्छु। सम्झौता चाहिँ के भएको? 100 रुपियाँ नै लिने भएको, 1 घन्टा पार्किङ गरेको 100 रुपियाँ। म त्यो हेर्छु, म अहिले चासो गर्छु, अहिले तपाईँहरूसँग छुट्नु बित्तिकै हामीसँग यथेष्ट प्रमाणहरू छन् त्यसका मन्त्री। ओके, तपाईँहरूलाई लगेर जाउँला। त्यो अवस्था भोलिदेखि हुँदैन मन्त्रीज्यू। म तपाईँहरूलाई नै जानकारी गराउँछु फेरि है। महोदयका केही सदस्यहरूले आक्रमण गरेको भन्ने कुरा अध्यक्ष केपीज्यूले पनि कुरा गरिराख्नु भएको छ। यस विषयमा तपाईँको ध्यान आकर्षण भएको छ किन तपाईँहरूको पार्टीबाट? संसदमा यो कुरा प्रमुख प्रतिपक्षले जोडदारपूर्वक उठाइराखेको छ। जे हमला भयो त्यो निन्दनीय छ, त्यसलाई स्वीकार गर्न सकिँदैन। हामी कहाँ कानुन विधि विधान छ, त्यस अनुसारै जानुपर्छ। त्यसमा हाम्रो दलको पनि ध्यान आकर्षण भएको छ र त्यस्ता प्रकारका घटनाहरू कानुन विपरीत छन् भन्ने कुरा पार्टीले स्पष्ट पारेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु। तर प्रत्येक पक्षले सदनमा यो विषयलाई जसरी उचालिराखेको छ, आजसम्म आउँदा चाहिँ प्रतिपक्षले चाहिने भन्दा ज्यादा उचाल्यो भन्ने मेरो बुझाइ छ। यो गणतन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रका सबै नेताहरूलाई विरोध हुन्छ, अलिअलि चाहिँ आलोचना हुन्छ, त्यो कुरा चाहिँ नेताहरूले स्वीकार्नुपर्छ। किनभने हिजो राजा महाराजाहरूलाई त उहाँहरूका सवारीमा चाहिँ कालो झन्डा देखाइन्थ्यो, विरोध गरिन्थ्यो भने आज त गणतन्त्र हो, आफ्ना कुराहरू कानुन सम्मत ढङ्गले विरोध गर्ने, अभिव्यक्ति दिने स्वतन्त्रता जनतालाई छ। र मान्य केपी ओलीमाथि हमला भएको कुरा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ। तर उहाँहरूले त्यहाँ कोशी प्रदेशको नामाङ्कनको विषयलाई लिएर पहिचानको विषय जे उठान गरेका हुन्, त्यो कुरालाई चाहिँ ओझेल पारेर जे चर्चा गरिराख्नु भएको छ, त्यो बारेमा नि त नेकपा एमाले आफ्नो धारणा राख्नु पर्यो। त्यसैले त्यहाँ माओवादी, एमाले, काङ्ग्रेस भन्दा नि पहिचानका पक्षधरहरू, पहिचानवादीहरूको आन्दोलन निरन्तर छ। अघिल्लो पटक कोशी प्रदेशकै मुख्यमन्त्रीलाई ओखलढुङ्गामा त्यही प्रकारको व्यवहार गरियो, अहिले केपी ओलीप्रति गरियो, भोलि अरूपट्टि गरिएला, यो त निन्दनीय नै छ। तर
प्रमुख प्रतिपक्षले सदनमा यो विषयलाई चाहिने भन्दा ज्यादा उचालेको छ भन्ने मेरो निष्कर्ष छ। कोशी प्रदेशको त तपाईँहरूले पनि समर्थन गर्नुभएको थियो, कोशीबाट फिर्ता लिनुभयो नि त, त्यो हिसाबले पनि उहाँले भन्न सक्नुभएको हुन्छ नि त। कोशी प्रदेशमा हाम्रो भिन्न मतसहित विधि र त्यहाँ भएको संसदको सङ्ख्यालाई हाम्रो पार्टीले स्वीकार गरेको। हामी अहिले पनि पहिचानकै पक्षमा छौँ र पहिचानकै आधारमा प्रदेशहरूको नामाङ्कन गरिनुपर्छ भन्ने कुरामा पार्टी स्पष्ट दृष्टिकोणमा छ। तर त्यो अधिकार फेरि सरकारले कुनै अमुक पार्टीले होइन, त्यहाँको संसदले गर्ने निर्णय नै चाहिँ अन्तिम निर्णय हो। त्यसैले त्यहाँको संसदमा भएको सङ्ख्याको बहुमतले गरेको निर्णय भएको हुनाले त्यसलाई मान्नु एउटा प्रश्न जोडे, जस्तो बहुमत पुर्याउने मेम्बरहरूभित्र त माओवादी पनि थियो नि, प्रदेश सभामा थिएन? थियो, छ। अनि आज फेरि तपाईँहरू नै त्यो जुन किसिमबाट चाहिँ किराँत प्रदेश अथवा अरू कुनै प्रदेशको नाममा तपाईँहरू माओवादीका कार्यकर्ता संलग्न छन् भनेर त एमाले बारम्बार भनिरहेको छ। त्यहाँ एमालेका नि कार्यकर्ताहरू हुनुहुन्छ नि, यो कुरा पनि राम्रोसँग हेर्न पर्यो कि सत्य तथ्य छानबिन गर्दा आउला। त्यसैले संसदमा माओवादीले मत नहाल्दाखेरि अस्वीकृत हुने स्थिति थिएन, निर्णायक सङ्ख्यामा माओवादी थिएन र हाम्रो पार्टीका तर्फबाट दलका तर्फबाट आफ्नो स्पष्ट दृष्टिकोण राखेर बहुमतको निर्णयलाई स्वीकार गरेर मत दिएर गएको। हामीले जबरजस्त त्यसलाई रोक्ने नै चाहने हुँदा हाम्रै तर्फबाट जानुभएको सभामुखले नै रुलिङ गर्नुभएको विषय हो त्यो। मैले यति मात्रै राख्न चाहेँ त्यसका बारेमा। र के कुरा प्रतिपक्षले ज्यादा उचालेर यसलाई एउटा प्रोपोगन्डाको इस्यु बनाइराखेको छ भने म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू सबै मिडियाहरूले पनि स्वतन्त्रपूर्वक यसका बारेमा अन्वेषण अनुसन्धान र रिपोर्टहरू केन्द्रित गरिदिनुहोस्। पहिचानको पक्षमा सबै पहिचानवादीहरू त्यहाँ हुनुहुन्छ, त्यो पार्टीभन्दा भिन्न तरिकाले उहाँहरूले सङ्घर्ष समिति बनाएर गर्नुभएको छ र पहिचानका पक्षधरहरूले गरेको आन्दोलन हो। त्यहाँ अमुक कोही पार्टीलाई मात्रै दोष लगाएर पहिचानका पक्षधरको पक्षमा अथवा कोशी प्रदेशको कोशी प्रदेश नै ठिक छ भन्ने पक्षमा अब अहिले संसदको बहुमतले निर्णय गरेर गइसकेको हुनाले यसलाई मान्नुको कुनै विकल्प छैन। कोशी प्रदेश मान्ने हो आजको दिनमा माओवादी, त्यसको अर्को कुनै विकल्प छैन कानुनी हिसाबले। सैद्धान्तिक र राजनीतिक दृष्टिकोणका हिसाबले हामीले फेरि पनि पहिचानको पक्षमा निर्णय हुँदा राम्रो भन्ने कुरा अहिले पनि राखेका छौँ। भोलि पहिचानवादीहरू बहुमत लिएर सङ्ख्यामा ठ्याक्कै एकातर्फ एउटा निर्णय पार्टीको ठोस निर्णय केही ठोस छ। मैले भने नि यसो, मैले तपाईँलाई फेरि के ध्यान आकर्षण गराउन चाहन्छु भने सैद्धान्तिक र राजनीतिक हिसाबले मैले भने सैद्धान्तिक र राजनीतिक हिसाबले दृष्टिकोणका रूपबाट हामी क्लियर छौँ, पहिचानको पक्षमा हामी छौँ। यद्यपि संसदको अङ्कगणितका हिसाबले बहुमतको निर्णयलाई मान्नुको कुनै विकल्प छैन। अब यो सरकारले अहिले जुन 1 अरब 40 लाख रुपियाँ दिने भन्ने कुरा आइरहेको छ, यसमा माओवादीको धारणा चाहिँ के दिनु हुने हो नहुने हो के विषय भन्नुभयो? 1 अरब 40 लाख रुपियाँ अयोग्य लडाकुहरूलाई यो चाहिँ यसमा म के स्पष्ट पार्न चाहन्छु भने यो अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि आएको कुरा होइन। मान्य विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरिको बजेटको वक्तव्यको बुँदा नम्बर 19मा यो व्यवस्था गरिएको छ र बजेट पास भइसके पछाडि यसको बारेमा एउटा उजुर पर्यो अदालतमा। अदालतले त्यति बेला चाहिँ स्टे अर्डर गरिदियो र यो विषय अड्केको थियो। गएको फागुन 1 गते अदालतले चाहिँ संविधान त त्यो कुरा चाहिँ उनीहरूलाई दिनु नै उचित हुन्छ भनेर सरकारका नाममा आदेश भयो। सो आदेश अनुसार चाहिँ बजेट